सम्पूर्ण साथीलाई नमस्ते। स्वागत छ तपाईहरुको सिपी सेल्फ क्लासेसमा। आज हामी फेरि लिएर आइसकेका छौं 12th क्लासको बेसिस फाइनान्शियल स्टेटमेन्टको प्रब्लमलाई हामी लिएर आइसकेका छौं हैन। धेरै विद्यार्थीहरुको यो इन्कम स्टेटमेन्टमा हैन रिटर्न अर्निङमा र ब्यालेन्स सिटमा प्रब्लम भएको छ हैन। र यसको रिलेटेडको म चाहिँ यसको भिडियो बनाइ नै दिएछु, त्यो गएर तपाईहरु हेर्नु होला। आज हामी त्यही प्रब्लमलाई हामी के कसरी बुझ्छौं र कसरी सिम्पल तरिकाले गर्छौं भनेर आज हामी पढ्ने गर्छौं। सबभन्दा पहिला यो कन्सेप्ट बुझ्नुपर्छ कि इन्कम स्टेटमेन्ट भनेको अर्थ इन्कम स्टेटमेन्टमा हामी के कुराहरु पहिला फाइन्ड आउट गर्छौं त प्रॉफिट या लस। अनि हामी यो बचपनदेखि नै सिक्न आइरहेका छौं कुन कन्डिसनमा प्रॉफिट हुन्छ र कुन कन्डिसनमा लस हुन्छ। इन्कम र एक्सपेन्सेसको जहाँ कुराहरु आउँछ त्यहाँ नै हाम्रो प्रॉफिट र लसको कुराहरु आउँछ। जस्तै अब हाम्रो आम्दानी छ बढी हैन र खर्च कम छ भने त्यस्तो कन्डिसनमा हाम्रो के हुन्छ त प्रॉफिट हुने गर्छ। भनेको अर्थ यो इन्कम स्टेटमेन्टमा ओन्ली वान खर्च र इन्कमसँग मतलब छ। अब यदि हामी एकाउन्टको विद्यार्थी छौं भने एकाउन्टको विद्यार्थीलाई इन्कमको प्वाइन्टहरु चिन्न आउनु पर्यो हैन र एक्सपेन्सेसको प्वाइन्टहरु चिन्न आउनु पर्यो। अब जब एक्सपेन्सेस र इन्कमको प्वाइन्टहरु चिन्न आइहाल्छ भने केही छैन हैन। हाम्रो इन्कम कति भइराछ अनि एक्सपेन्सेस हाम्रो खर्च कति भएको छ हामी घटाइदिन्छौं भने आइ नै हाल्छ। बेसिस कन्सेप्ट हाम्रो यति हामी बुझ्न सक्छौं। अब त्यस्तै छ हाम्रो यो ब्यालेन्स सिट। त ब्यालेन्स सिटले हामीलाई के कुराहरु बताउँछ त फाइनान्शियल पोजिसन के कस्तो छ त्यो कुराहरु बताउने गर्छ। त फाइनान्शियल पोजिसनमा हाम्रो एसेट्स र लायबिलिटीज हुन्छ। अब टोटल एसेट, अब एसेट्सलाई चिन्न आउनु पर्यो हैन र लायबिलिटीजलाई चिन्न आउनु पर्यो। अब यो कसरी तपाईहरु चिन्न सक्नुहुन्छ त्यहाँ यदि समस्या छ भने त्यसको भिडियो पनि हामी अपलोड गरि नै दिएछौं, त्यो गएर तपाईहरु हेर्नु होला हैन। त्यसमा सबै एसेट्सहरु, एक्सपेन्सेसहरु, इन्कम र लायबिलिटीजको सबै ट्रान्ज्याक्सनहरुको भिडियो हामी अपलोड गरि नै दिएछौं, त्यो गएर तपाईहरु हेर्नु होला। अब त्यसैको आधारमा हामी यो इन्कम स्टेटमेन्ट र ब्यालेन्सलाई बनाउँछौं। हेर्नुस्, त्यस्तो यदि तपाईहरु पढ्नुहुन्छ भने यो इन्कम स्टेटमेन्ट या ब्यालेन्स सिट धेरै सिम्पल लाग्छ। अनि म तपाईहरुको यहीमा सिम्पल बनाउने तरिका यहाँ सिकाउँछु। जस्ट यहाँ म रफली तपाईहरुको गर्न तरिका सिकाउँछु कि तपाईहरुको इन्कम स्टेटमेन्ट या ब्यालेन्स सिट तपाई मुखबाट नै एन्सर कसरी मिलाउन सक्नुहुन्छ यो म सिकाउने गर्छु यहाँ। त आज हामी यो हाम्रो आयो थियो 2080 सालको नै क्वेशनलाई हामी आज हेर्छौं हैन। जस्तै यो नयाँ ओल्ड इज गोल्ड हैन, न्यू ओल्ड इज गोल्ड हो, 2081 सालको न्यू ओल्ड इज गोल्ड हो हैन। र यो चाहिँ हाम्रो आएको थियो 2080 सालको सेट पीक्यू को क्वेशन नम्बर 20 मा आएको थियो हैन। यानी कि ओल्ड इज गोल्ड को क्वेशन नम्बर 2 हैन। यसमा हेर्नुस्, यो हाम्रो इन्कम स्टेटमेन्ट जुन छ नि यो बेसिस फाइनान्शियल स्टेटमेन्ट 8 मार्क्स को नै आउने गर्छ जहिले पनि आउँछ भने। अनि हामीले यो तीनटै गर्नुपर्छ भनेको अर्थ इन्कम स्टेटमेन्ट पनि गर्नुपर्छ, रिटर्न अर्निङ पनि गर्नुपर्छ र ब्यालेन्स सिट पनि गर्नुपर्छ। तब इन्कम स्टेटमेन्टलाई पहिला हामी सिकौं हैन। इन्कम स्टेटमेन्टमा बनाएको अर्थ यो हाम्रो इन्कम स्टेटमेन्ट हो। म जस्ट रफली तपाईहरुले के कसरी गर्नुहुन्छ तपाईहरुको रफली मुखबाट नै एन्सर तपाईहरु कसरी मिलाउन सक्नुहुन्छ त्यो म यहाँ सिकाइरा छु। यदि तपाई मुखबाट एन्सर मिलाइदिनु भयो भने केही छैन, फर्मेटमा गएर त्यो सिर्फ ट्याक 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 गरेर सारिदिनु छ बस, केही छैन। यो इन्कम स्टेटमेन्ट हामी गर्छौं। त इन्कम स्टेटमेन्टमा प्रॉफिट र लसलाई हामी फाइन्ड आउट गर्छौं। अनि कुनै पनि कुरामा हैन यदि हामीसँग पसल नै छ भने पसलमा हाम्रो प्रॉफिट र लस कब हुन्छ जब हाम्रो खर्च बढी हुन्छ, आम्दानी कम हुन्छ भने त्यो अवस्थामा लस हुन्छ। यदि खर्च चाहिँ हाम्रो कम छ, आम्दानी बढी छ भने त्यो अवस्थामा प्रॉफिट हुन्छ। भनेको अर्थ ओन्ली वान यसमा एक्सपेन्सेस र इन्कमको नै कारोबार छ हैन। मात्र के चाहियो त इन्कम चाहियो र एक्सपेन्सेस चाहियो, त्यो भन्दा बढी त केही पनि चाहिएन हैन। तब हामीले यो थाहा हुनु पर्यो कि एक्सपेन्सेसलाई चिन्न आउनु पर्यो र यो इन्कमलाई चिन्न आउनु पर्यो। त कुनै पनि एकाउन्टको बुकमा तपाईहरु हेर्नु होला एक्सपेन्सेस जहिले पनि डीआर मा हुन्छ अनि इन्कम जहिले पनि कहाँ हुन्छ त सीआर मा हुन्छ। अनि यो जुन हाम्रो ओल्ड इज गोल्ड को क्वेशनमा दिएको छ त यो क्वेशनमा त हाम्रो इन्कम स्टेटमेन्ट पनि भनिरहेछ बनाउनको लागि र कहीं न कहीं ब्यालेन्स सिट पनि भनिरहेछ बनाउनको लागि। त ब्यालेन्स सिटमा हाम्रो एसेट्स र लायबिलिटीज हुन्छ। के हुन्छ त यो एसेट्स र लायबिलिटीज हुन्छ। अब हाम्रो क्वेशनमा नै एसेट्स जहिले पनि डेबिट साइडमा हुन्छ र लायबिलिटी जहिले पनि कहाँ हुन्छ त
क्रेडिट साइडमा हुन्छ। अब हामीलाई चाहियो इन्कम स्टेटमेन्टमा एक्सपेन्सेस र इन्कम। त्यो एक्सपेन्सेस डिआरमा हुन्छ र इन्कम पनि कहाँ हुन्छ, हाम्रो सिआरमा हुन्छ। तर यो हाम्रो क्वेसनमा नि डिआर साइडमा एक्सपेन्सेस एसेस्ट पनि दिन्छ। त इन्कम स्टेटमेन्टमा यो एसेस्टको काम छ त छैन। यो क्वेसनमा हाम्रो एसेस्ट र एक्सपेन्सेस सबै नै दिन्छ, तर हाम्रो इन्कम स्टेटमेन्टमा एसेस्टको काम छ छैन, लाइबिलिटीको काम छ छैन। किनभने इन्कम स्टेटमेन्टमा ओन्ली वान एक्सपेन्सेस र इन्कमको नै मात्र काम छ। इन्कम कहाँ हुन्छ, सिआर साइडमा, एक्सपेन्सेस कहाँ हुन्छ, डिआर साइडमा। त तपाईँहरू के गर्नु होला, अब हाम्रो क्वेसनमा यो एसेस्ट र लाइबिलिटीको पनि ट्रान्जेक्सन दिन्छ। त बनाएको अर्थ यदि अब इन्कम स्टेटमेन्ट बनाउने बेलामा तपाईँहरू के गर्नु होला, यो एसेस्टलाई नहेर्नु होला र लाइबिलिटीलाई पनि नहेर्नु होला। यसको कामै छैन। यो इन्कम स्टेटमेन्टमा यो एसेस्ट र लाइबिलिटीको काम छैन। अब यो चिन्ह आउनु पर्यो तब नि हामी यसलाई क्यान्सल गर्छौँ। त्यो एसेस्ट हुन्छ डेबिट साइडमा, लाइबिलिटी हुन्छ क्रेडिट साइडमा। त अब यो हाम्रो ओल्ड इजगोल्डको क्वेसन होस् या एक्जामको क्वेसन होस्, जहिले पनि सिआरको ट्रान्जेक्सन नि जहिले पनि कम हुन्छ। त सिआर साइडको ट्रान्जेक्सन कम हुन्छ भने सिआर साइडमा लाइबिलिटी पनि हुन्छ र हाम्रो इन्कम पनि हुन्छ। त जस्तै यही क्वेसनबाट म डिपली तरिकाले बताउन चाहन्छु होइन। जस्तै यही जुन क्वेसन छ, तपाईँहरूसँग यदि ओल्ड इजगोल्ड छ भने यो 2080 सालको सेट पिक्यूको क्वेसन नम्बर 20 निकालिदिनुहोस्, यानि कि न्यू ओल्ड इजगोल्डको क्वेसन नम्बर 2 लाई निकालिदिनुहोस् होइन। जस्तै यहाँ सिआर साइडको ट्रान्जेक्सन हाम्रो 1 2 3 4 5 वटा नै छ। टोटल सिआर साइडको ट्रान्जेक्सन टोटल मैले भनिरहेको छु होइन। सिआर साइडको ट्रान्जेक्सन 5 वटा छ होइन। अब यो 5 वटामा बुझिदिनु होला कि यो 5 वटामा हाम्रो इन्कम पनि छ र लाइबिलिटिज पनि छ। त यहाँ इन्कम स्टेटमेन्टमा लाइबिलिटिजको काम छैन। तब चिन्ह आउनु पर्यो कि यो 5 वटाको नाम के हो त। यहाँ सेल्स दिएको छ, त्यसपछि सेयर क्यापिटल दिएको छ, त्यसपछि डिबेन्चर दिएको छ, त्यसपछि हाम्रो क्रेडिटर दिएको छ, त्यसपछि हाम्रो के दिएको छ त, अदर इन्कम दिएको छ। यो छ। अब यो थाहा हुनु पर्यो होइन। अनि हामी क्लियरफाई पनि गर्न आउनु पर्यो। अब एउटा सेल्स छ, एउटा सेयर क्यापिटल छ, अर्को डिबेन्चर छ, अर्को क्रेडिटर छ, अदर इन्कम छ। त यो 5 वटा नै सिआर साइड छ मात्र। अनि यही 5 वटामा इन्कम पनि छुपेको छ र लाइबिलिटिज पनि छुपेको छ कहीँ न कहीँ। त यो सेल्स जुन छ नि यो हाम्रो के हो त, इन्कम हो होइन। यदि तपाईँहरूलाई यही चिन्ह आइरहेको छैन भने तब त समस्या हुन सक्छ। अनि यसको पनि हामी समाधान लिएर आइसकेका छौँ। त्यस तपाईँहरू बेसिस अफ एकाउन्टिङ टर्म गएर हेर्नु होला, जुन चाहिँ हाम्रो लगभग त्यो 1 आवरको भिडियो छ। त्यसमा यो सब कुराहरू कसरी चिन्ने त्यो सबको तरिका बताइ नै दिएछौँ। अब यो चिन्ह आउँदैन भने तब त समस्या हुन्छ। त यही चिन्हको लागि म एउटा भिडियो पनि बनाइदिएछु, त्यो गएर हेर्नु होला। त्यो तपाईँहरूको लागि युजफुल हुन्छ। अनि जसलाई चिन्ह आउँछ त्यसको लागि त बेटर नै छ होइन। त्यो हेर, अब हामी के गर्छौँ, यो सेल्स हाम्रो इन्कम हो। अब सेयर लाइबिलिटी, यो सेयर क्यापिटल के हो त, लाइबिलिटिज हो। डिबेन्चर पनि के हो त, लाइबिलिटिज हो। क्रेडिटर पनि के हो त, लाइबिलिटिज हो। अनि यो अदर इन्कम नामै छ इन्कम होइन। त यो एउटा के भयो त, इन्कम भयो। यस्तो हामीलाई बुझ्नुपर्छ। बनाएको अर्थ यो सिआर साइडमा 2 वटा नै इन्कम छ। अनि बढीभन्दा बढी 2 वटा नत्र 3 वटा नै इन्कम दिने गर्छ। यो ध्यानमा राख्नु होला। त जब 2 वटा इन्कम छ भने इन्कमको पनि काम खत्तम होइन। बनाएको अर्थ यदि हामीसँग कुनै कम्पनी छ भने त्यो कम्पनीमा हाम्रो इन्कम कति आइरहेछ त, यो सेल्स हाम्रो इन्कम हो र अदर इन्कम एउटा हाम्रो के हो त, इन्कम हो। म इन्कमलाई यहाँ क्लियरफाई गरेँ होइन। यो अब लाइबिलिटी छ भने यो बताउनुहोस् त, इन्कम स्टेटमेन्टमा खाली एक्सपेन्सेस र इन्कमसँग मतलब छ, लाइबिलिटीसँग त मतलब छैन। त्यो लाइबिलिटीलाई नहेर्नु होला। यसको कामै छैन के यो इन्कम स्टेटमेन्ट भने यसको कामै छैन। यो कहाँ जान्छ त, ब्यालेन्स सिटमा जान्छ, लाइबिलिटी साइडमा। अब यो सेल्स र अदर इन्कमको काम छ। त जस्तै सेल्सको एमाउन्ट हाम्रो यहाँ कति दिएको छ, 4 लाख। त यो हामी यहाँ गरिदिन्छौँ 4 लाख। र अदर इन्कमको एमाउन्ट हाम्रो कति दिएको छ, यो क्वेसनमा 15,000 दिएको छ होइन। यानि कि 15,000 दिएको छ। त हेर्नुहोस् न, जस्तै हामीसँग एउटा कम्पनी छ नि, त्यो कम्पनीमा हाम्रो टोटल आम्दानी यो हाम्रो 4,15,000 भइरहेछ। यो अहिले जस्ट म ट्रायल ब्यालेन्सको भित्रको कहानीहरू खालि बताइरहेको छु। यो भयो। यानि कि हामी यहाँ जस्ट व्यावहारिक रूपमा हामी बुझ्न चाहिरहेछौँ कि 4,15,000 के भयो त, हाम्रो
इन्कम भयो। अब डेबिट साइडमा खर्च हुन्छ। त डेबिट साइडको ट्रान्जेक्सन यदि हामी हेर्छौँ भने टोटल ट्रान्जेक्सन कतिवटा छ त 1 2 3 4 5 6 7 8 9 10 11 12 13 13वटा हाम्रो टोटल ट्रान्जेक्सन छ डिआर साइडमा। यहाँ हेर्नुहोस्, यो डिआर साइडमा कतिवटा ट्रान्जेक्सन? 13वटा ट्रान्जेक्सन। 13वटा ट्रान्जेक्सन छ भने ग्यारेन्टी थोरै छ कि 13वटा एक्सपेन्सेस नै हो। एसेस्ट त पनि हुनसक्छ नि, अनि एसेस्ट हुन्छ न, किनभने क्वेसनमा त ब्यालेन्स सिट पनि बनाउनु छ। त यो पनि हुन्छ कि एसेस्ट पनि हुन्छ। त्यो एसेस्टको त हाम्रो इन्कम स्टेटमेन्टमा कामै छैन। त्यो एसेस्टलाई हामी चिनेर के गर्छौँ त त्यसलाई हटाइदिन्छौँ। त्यो एसेस्ट यहाँ हाम्रो के छ त? पहिला हामी यो के गर्छौँ, यो 13वटै हामी ट्रान्जेक्सनै लेख्ने गर्छौँ। जस्तै यो 13वटा म यहाँ क्लियरफाई गर्न चाहिरहेको छु। यहाँ छ ओपनिङ स्टक छ, ओपनिङ स्टक छ। त्यसपछि हाम्रो के छ त यहाँ पर्चेज छ। त्यसपछि हाम्रो यहाँ के छ वेजेज छ। त्यसपछि हाम्रो यहाँ के छ सेलेरी छ। त्यसपछि हाम्रो यहाँ के छ अफिस एक्सपेन्सेस छ। त्यसपछि हाम्रो प्रिपेड इन्सुरेन्स छ। त्यसपछि हाम्रो के छ त यहाँ एडभर्टाइजमेन्ट एक्सपेन्सेस छ, एडभर्टाइजमेन्ट छ हैन। त्यसपछि हाम्रो यहाँ दिएको छ मेसिनरी दिएको छ, मेसिनरी भयो हैन। यहाँ भयो डेप्टर्स। त्यसपछि हाम्रो यहाँ के छ त इलेक्ट्रिसिटी एन्ड वाटर छ। त इलेक्ट्रिसिटी एन्ड वाटर पनि हामी लेख्यौँ यहाँ। त्यसपछि हाम्रो के छ त इन्भेस्टमेन्ट छ, इन्भेस्टमेन्ट छ। त्यसपछि हाम्रो क्यास छ। ल यो जस्ट हाम्रो अहिले ट्रायल ब्यालेन्समा कुरा बोलिरहेको छु हैन। यो ट्रायल ब्यालेन्समा यति इन्फर्मेसनहरू छ डिआर साइडमा। त्यो 13वटा ट्रान्जेक्सनमा ग्यारेन्टी छैन कि 13वटा एक्सपेन्सेस नै हो। त्यसमा एसेस्ट पनि छ। त इन्कम स्टेटमेन्टमा के एसेस्टको काम छ त? छैन। त हामी यो एसेस्टलाई हटाइदिन्छौँ। यहाँ म लेखेर पढाइरहेको छु भने टाइम लाग्छ हैन, तर तपाईँहरूको त ओल्ड इज गोल्ड सामने नै हुन्छ हैन। त्यसबाट के गर्नु होला, एसेस्टलाई काटिदिनु होला, त्यसको काम छैन। जसरी म यहाँ काटेर हटाइदिन्छु। जस्तै यहाँ म एसेस्ट अब चिन्ह लगाउँछु कि अब यही चिन्ह आइरहेको छैन भने त्यो गएर 1 घन्टाको भिडियो हेर्नु होला, बेसिस अफ एकाउन्टिङ टर्मको भिडियो गएर हेर्नु होला। त्यसमा सब कुराहरू डिपली बताएको छौँ हैन। जस्तै अब हेर्नुहोस् त यसमा एसेस्ट के हो त? यो ओपनिङ स्टक खर्च नै हो, खर्च हो, एक्सपेन्सेस हो हैन। यो पर्चेज पनि के हो त एक्सपेन्सेस हो। यो वेजेस पनि के हो त एक्सपेन्सेस हो। यो सेलेरी पनि के हो त एक्सपेन्सेस हो। यो अफिस एक्सपेन्सेस पनि के हो त एक्सपेन्सेस नै हो। प्रिपेड इन्सुरेन्स यो एसेस्ट हो, ठिक छ। एडभर्टाइजमेन्ट यो एक्सपेन्सेस हो। त्यसपछि मेसिनरी यो हाम्रो एसेस्ट हो। त्यसपछि डेप्टर पनि हाम्रो के हो त एसेस्ट हो। इलेक्ट्रिसिटी एन्ड वाटर यो पनि हाम्रो एक्सपेन्सेस हो। इन्भेस्टमेन्ट हाम्रो एसेस्ट हो। क्यास पनि हाम्रो के हो त एसेस्ट हो। भनाइको अर्थ ए ए ए ए ए यानी कि हाम्रो 1 2 3 4 5वटा हाम्रो एसेस्ट छ। त 13वटामा जब 5वटा एसेस्ट भयो भने ग्यारेन्टी छ 8वटा हाम्रो के छ त एक्सपेन्सेस छ। यो एक्सपेन्सेस 1 2 3 4 5 हैन 6 7 हैन। यो हाम्रो एक्सपेन्सेस कतिवटा हो त? हाम्रो यदि 5वटा एसेस्ट छ भने एसेस्ट हाम्रो एउटा यहाँ छ, एउटा यहाँ छ, एउटा यहाँ छ, एउटा यहाँ छ, एउटा यहाँ छ। यो कतिवटा एसेस्ट भयो? 1 2 3 4 5वटा एसेस्ट भयो हैन। यो हाम्रो एक्सपेन्सेस हो। 1 पर्चेज पनि एक्सपेन्सेस हो, 2 वेजेस पनि एक्सपेन्सेस हो, 3 सेलेरी पनि एक्सपेन्सेस हो, 4 यो एक्सपेन्सेस हो, 5 हैन। यो पनि एक्सपेन्सेस हो, 6 र यो पनि हाम्रो के हो त एक्सपेन्सेस नै हो। त 7 भइरहेछ हैन। यानी कि हाम्रो टोटल ट्रान्जेक्सन 13वटा छैन। टोटल ट्रान्जेक्सन हाम्रो कतिवटा छ त? यो टोटल ट्रान्जेक्सन हाम्रो 12वटा नै लागिरहेछ। यसको मतलब यो 1 2 3 4 5 6 7 8 9 10 11 12 13वटा छ हैन। एउटा छुटेछ, लेख्नलाई छुटेछ, इन्ट्रेस्ट एक्सपेन्सेस छुटेको छ हैन। यहाँ हामी के लेख्छौँ त? इन्ट्रेस्ट एक्सपेन्सेस हामी यसमा लेखेको छैन। त्यो इन्ट्रेस्ट एक्सपेन्सेस के भएको छ त छुटेको छ। त इन्ट्रेस्ट एक्सपेन्सेस पनि के हो त खर्च एक्सपेन्सेस नै हो। इन्ट्रेस्ट एक्सपेन्सेस के हो त एक्सपेन्सेस नै हो। त यो पनि खर्च भयो। 5वटा हाम्रो एसेस्ट छ भने 8वटा के भयो खर्च भयो। अब जब यो एक्सपेन्सेस र इन्कम तपाईँहरूले छुट्याउन आइहाल्यो भने एन्सर त यही आइहाल्छ नि इन्कम स्टेटमेन्टको। अब हेर्नुहोस् त यो हाम्रो 8वटा एक्सपेन्सेस भयो र यो 2वटा इन्कम भयो। यानी कि 8 2 10वटा ट्रान्जेक्सनबाट नै हाम्रो के बन्छ त यो इन्कम स्टेटमेन्ट बन्ने गर्छ। अब हामी एकचोटि एडिसनल इन्फर्मेसनलाई पढ्छौँ भने त एडिसनल इन्फर्मेसनलाई पनि हामी के काम गर्छौँ
प्रिपेड इन्सुरेन्स वाज एक्सपायर्ड होइन, यो सब कुराहरू बताएको छु। त्यसमा कसरी चिन्ने, जस्तै यो प्रिपेड रेन्ट वा प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनिरहेछ, एक्सपायर्ड भनिदियो भने त्यो खर्च हो। त भनाइको अर्थ यदि अब म एडिसनललाई लिन्छु भने यो प्रिपेड इन्सुरेन्स एक्सपायर्ड पनि हाम्रो के हो त खर्च नै हो होइन, एक्सपायर्ड हाम्रो के हो त खर्च नै हो। त यो पनि हाम्रो खर्च हो, भनाइको अर्थ इन्कममा जान्छ। अर्को हाम्रो क्लोजिङ इन्भेन्ट्री होइन, यो हाम्रो एसेस्ट हो, अनि यो हाम्रो एसेस्ट हो अनि एडिसनल इन्फर्मेसनमा दिएको छ भने क्लोजिङ स्टक, त्यसलाई हामी कहीँ न कहीँ इन्कम पनि मान्छौँ, इन्कम पनि मान्छौँ र एसेस्ट पनि मान्छौँ। हाम्रो एडिसनल इन्फर्मेसनमा दिएको ट्रान्ज्याक्सन जहिले पनि दुई ठाउँमा जान्छ। यो प्रिपेड इन्सुरेन्स एक्सपायर्ड हो नि, त यो हाम्रो खर्च हो, एउटा त खर्चमा जान्छ नै, अनि अर्को चाहिँ यो ब्यालेन्स सिटमा गएर यो प्रिपेड इन्सुरेन्स जुन छ त्यसबाट लेस हुन्छ। तैँले ब्यालेन्स सिटको अहिले छोडिदिनुहोस् होइन, ब्यालेन्स सिट पनि म गराउँछु। अहिले जस्ट यहाँ बुझिदिनुहोस् कि प्रिपेड इन्सुरेन्स एक्सपायर्ड छ भने त्यो खर्च हो, खर्चमा जान्छ। क्लोजिङ स्टकलाई हामी इन्कम बुझ्छौँ, यो इन्कममा जान्छ। यो पनि हाम्रो एउटा के भयो त इन्कमको ट्रान्ज्याक्सन भयो। अनि हाम्रो डेप्रिसिएसन खर्च हो होइन, डेप्रिसिएसन के हो त यो हाम्रो के हो त खर्च हो, यो पनि एउटा कहाँ जान्छ त हाम्रो इन्कममा नै जान्छ। त्यसपछि हाम्रो के छ त यो प्रोभिजन फर इन्कम ट्याक्स, यो ट्याक्सको काम लास्टमा लाग्छ होइन, जुन बेला हामी बिफोर ट्याक्स आउँछ नि त त्यो बेला यो ट्याक्सको काम लाग्छ। बनाएको अर्थ 8वटा एक्सपेन्सेस छ, अनि एडिसनल इन्फर्मेसनबाट एउटा एक्सपेन्सेस यो आयो र एउटा एक्सपेन्सेस यो आयो, यानि कि एडिसनल इन्फर्मेसनको पनि हामी एक्सपेन्सेस मिलायो भने 10वटा एक्सपेन्सेस छ, अनि एउटा प्रोभिजन फर ट्याक्स पनि छ, त्यो लास्टमा काम लाग्छ। त्योलाई म यहाँ लिइरहेको छैन, तर यो 10वटा ट्रान्ज्याक्सनबाट नै हामीले के गर्नु छ त इन्कम स्टेटमेन्ट बनाउनु छ। अब यो क्लियरफाई मैले यहाँ लेखेर गर्यो, तर तपाईँहरूको यो ओल्ड इज गोल्डमा सब कुराहरू छ। त मेरो भनाइको अर्थ के छ कि तपाईँहरू यस्तै के गर्नु होला, डिआर साइडमा जुन हाम्रो एसेस्ट हुन्छ त्यसलाई हटाइदिनु होला, सिआर साइडमा लाइबिलिटिज हुन्छ त्यसलाई पनि हटाइदिनु होला। अब चाहिँ जति बाँचेको छ नि त्यो हाम्रो एक्सपेन्सेस भयो र इन्कम भयो, र त्यही ट्रान्ज्याक्सनबाट हाम्रो के बन्छ त इन्कम स्टेटमेन्ट बन्ने गर्छ। जस्तै अब मुखले म बताएको थिएँ नि एन्सर मिलाउनु छ, हेर्नुहोस् मुखले तपाईँहरूको एन्सर कसरी आउँछ होइन, म यहाँ गरिदिइरहेको छु। हामीलाई यो त कुरा थाहा भयो कि एसेस्ट र हाम्रो इन्कमहरू के कस्तो छ होइन, यो त हामीलाई थाहा भइहाल्यो। अब हामी त्यसलाई हामी कसरी अब फाइन्ड आउट गर्छौँ, मुखले एन्सर हामी कसरी मिलाउँछौँ त्यो हामी अब के गर्छौँ त यहाँ बनाउने गर्छौँ। जस्तै मैले के भने कि इन्कमबाट अब आम्दानी कति भयो र खर्च हाम्रो कति छ, त यो इन्कम स्टेटमेन्टमा हामी के बुझ्यो, सेल्स हाम्रो इन्कम हो, त सेल्स यहाँ कति छ 4 लाख छ, ठिक छ। त्यस्तै छ हाम्रो यहाँ इन्कम, अदर इन्कम भनेछ, म इन्कम लेखियो, यहाँ अदर इन्कम पनि भयो, यहाँ कति छ यो 15 लाख। अनि मैले के भने कि क्लोजिङ स्टक यदि एडिसनल इन्फर्मेसनमा दिएको छ भने जस्ट त्यसलाई तपाईँहरू इन्कम बुझ्नु होला होइन, क्लोजिङ स्टकलाई पनि के बुझ्नु होला, इन्कम बुझ्नु होला। के बुझ्नु होला, इन्कम कति छ यो 30,000 छ नि, यो 30,000 भयो। यानि कि हामीसँग एउटा बिस्कुट फ्याक्ट्री छ, त्यसबाट हाम्रो टोटल आम्दानी होइन, टोटल इन्कम कति भयो त यो 4,45,000, 4,45,000 भयो। अब यस्तो थोरै हुन्छ कि हामीसँग कम्पनी छ भने खालि हाम्रो खर्च नै हुन्छ, अब कम्पनी छ भने त्यसमा हाम्रो इन्कमहरू पनि हुन्छ होइन। त हाम्रो यति इन्कमहरू आयो। अब हामीलाई के गर्नुपर्छ, यो जुन एक्सपेन्सेसहरू छ त्यो एक्सपेन्सेस जुन जतिवटा ट्रान्ज्याक्सनहरू बाँकी छ त्यसलाई लिएर हामी लेख्छौँ। एक्सपेन्सेस हाम्रो खर्च अब कति भएको छ, इन्कम त हामी यति कमायो, आम्दानी त यति आयो, त यति प्रफिट थोरै भइहाल्छ। ग्यारेन्टी अब छ कि हाम्रो आम्दानी अब 4,45,000 आयो भने त्यसमा हाम्रो खर्च पनि भयो होला। त खर्चहरू कहाँ भएको छ त खर्चहरू यहाँ दिएको छ ओपनिङ स्टकमा। ओपनिङ स्टकमा हाम्रो खर्च भएको छ 20,000 होइन। त्यसपछि हाम्रो यो पर्चेजमा यानि कि सामान हामी किन्नेछौँ, मेटेरियललाई किनेछौँ भने त्यसमा खर्च भएको छ 1,50,000। त्यसपछि हाम्रो यहाँ दिएको छ वेजेज। अब खाली सामान किनेर त वस्तु उत्पादन हुँदैन, ज्याला पनि लगाउनु पर्यो, लेबर पनि लगाउनु पर्यो, त उनीहरूलाई त ज्याला तिर्नुपर्छ 25,000, यो पनि छ। त्यसपछि हाम्रो के छ त यो सेलेरी पनि छ। त सेलेरीको हाम्रो भ्यालु यहाँ कति भइहाल्छ त
50,000 भइहाल्छ, यो पनि खर्च नै हो। अफिस एक्सपेन्सेस छ, त अफिस एक्सपेन्सेस पनि हाम्रो खर्च हो नि त। यो कति दिएको छ त? अफिस एक्सपेन्सेस हाम्रो कति छ? यो 15,000 छ होइन, यहाँ 15,000 लेख्यो। त्यसपछि प्रिपेड इन्सुरेन्स, यो त एसेस्ट हो होइन, त्यो एसेस्ट यानि कि बैलेन्स सिटमा काम लाग्छ। म भर्खर बतायो, तिमीहरूले नहेर्नु होला। त्यसपछि हाम्रो के छ? एडभर्टाइजमेन्ट छ होइन, त्यो एडभर्टाइजमेन्टको भ्यालु कति? 12,000। यो एडभर्टाइजमेन्ट कति त? 12,000, यो पनि खर्च हो। त्यसपछि हाम्रो दिएछ इन्ट्रेस्ट एक्सपेन्सेस 5,000, यो पनि खर्च हो। इन्ट्रेस्ट एक्सपेन्सेस कति? 5,000 दिएछ, त यो पनि खर्च हो। त्यसपछि हाम्रो के दिएको छ त? मेसिनरी हाम्रो एसेस्ट हुँदैन, यहाँ डेप्टर पनि एसेस्ट हुँदैन। इलेक्ट्रिसिटी एन्ड वाटर एक्सपेन्सेस हाम्रो यो खर्च हो, यो यहाँ हुन्छ। यो 30,000 छ होइन, इलेक्ट्रिसिटी एन्ड वाटर यो कति छ हाम्रो? 30,000 छ। त्यसपछि हाम्रो यताको भयो, अनि एडिसन इन्फर्मेसनबाट प्रिपेड इन्सुरेन्स एक्सपायर्ड छ होइन, यानि कि प्रिपेड इन्सुरेन्स एक्सपायर्ड छ, त्यो हाम्रो कति छ? 15,000, यो पनि खर्च हो। त्यसपछि हाम्रो भर्खर भन्यो डिप्रिसिएसन, त डिप्रिसिएसन पनि हाम्रो के हो त? खर्च हो। भनेको छ 15% अफ मेसिनरी, त मेसिनरीको अमाउन्ट कति छ? 2,50,000, त अफ हामी यो 2,50,000 को 15% काट्छौँ भने यो कति हुन्छ त? 37,500 हुने गर्छ। हेर्नुहोस्, यति हाम्रो खर्चहरू अहिले भइरहेछ होइन। अब हेर्नुहोस् त, यो सबै खर्च हो, यो सबै हाम्रो के हो त? खर्च हो। यस्तो छैन कि 4,45,000 इन्कम छ भने सबै इन्कम हाम्रो प्रोफिट नै हो, त्यो पनि होइन। यो सबै अब यति हाम्रो इन्कम छ भने त्यो कम्पनीमा हाम्रो यति नै खर्च भएको छ, र निकाल्नु छ हाम्रो इन्कम स्टेटमेन्ट बनाएको अर्थ प्रॉफिट एन्ड लस। ल अब हामी के गर्छौँ त? यसलाई जोडिदिन्छौँ होइन। टोटल हाम्रो एक्सपेन्सेस यहाँ भइसक्यो, किनभने 8वटा त्यसको र 2वटा एडिसन इन्फर्मेसनको 10वटा ट्रान्जेक्सन हाम्रो भयो। अब यसलाई हामी जोड्छौँ भने होइन, यसलाई हामी अब जोड्छौँ भने यो कति हुन्छ त? यो हाम्रो जोड्यो भने 3,59,500 हुन्छ होइन, यानि कि टोटल यो हाम्रो टोटल एक्सपेन्सेस कति भयो त? 3,59,500। हेर्नुहोस्, हामीसँग कुनै कम्पनी छ, त्यो कम्पनीमा इन्कम यति आयो र खर्च यति भयो। अब किनभने हामी प्रॉफिट एन्ड लस निकालिरहेछौँ, त कब थाहा लाग्छ प्रॉफिट भयो कि लस भयो? अब हाम्रो खर्च र जहाँ आम्दानी आउँछ, त हेर्नुहोस् त, खर्च कम भएको छ, आम्दानी बढी भएको छ, त ग्यारेन्टी चाहिँ के हुन्छ? प्रॉफिट हुन्छ। खर्च कम भयो, आम्दानी बढी भयो, त प्रॉफिट हुन्छ नि। त कति प्रॉफिट भयो त? यो 3,59,500बाट होइन, यो 4,45,000 त हाम्रो इन्कम छ, र यो 3,59,500 हाम्रो खर्च छ, त यो हाम्रो के आयो त? 85,500 हाम्रो आयो के त? इन्कम आयो। त हेर्नुहोस्, यो कम्पनीको इन्कम हो के, यो कम्पनीको इन्कम हो, यसलाई नेट इन्कम भन्न मिल्दैन। किनभने अब कम्पनीलाई ट्याक्स त सरकारले तिर्नुपर्छ, त यहाँ जुन आउँछ नि त्यो हेर्नु होला, त्यो त्यसको नाम के हो त? नेट इन्कम फ्रम अपरेसन हो होइन। भनाइको अर्थ कम्पनीको सञ्चालन अवस्थामा यति हाम्रो इन्कम भएको छ। अब कम्पनीले के गर्छ त त्यसबाट होइन, त्यो कम्पनीले के गर्छ? यसलाई हामी के भन्छौँ त? नेट इन्कम होइन, यो नेट इन्कम बिफोर ट्याक्स आइहाल्यो। यो के आयो त? नेट इन्कम बिफोर ट्याक्स आइहाल्यो। म यसलाई फर्मेटमा पनि तपाईँहरू फर्मेटमा पनि बताउँछु के कसरी गर्नु होला फर्मेटमा। तर यस्तो यो हाम्रो बुझ्नु होला जस्ट कि यो जुन इन्कम आउँछ नि, त्यो इन्कममा अहिले हाम्रो त्यो कम्पनीले ट्याक्स तिरेको छैन, त्यो ट्याक्स नतिरेर आएको हाम्रो के भयो त? इन्कम भयो। त 85,500 हाम्रो यदि कमिनी भएछ, त त्यो पुरै कमिनी हाम्रो पकेटमा जाँदैन, त्यो कमिनीबाट अब के गर्नुपर्छ त? सरकारलाई ट्याक्स तिर्नुपर्छ। त यो क्वेसनमा भनिरहेछ कि सरकारलाई ट्याक्स कति तिर्नु छ? 10% तिर्नु छ। त यसैको हामी के गर्छौँ त? 10% ट्याक्स तिरिदिन्छौँ। जति आयो नि हाम्रो 85,500, यसैको हामी के गर्छौँ त? ट्याक्स हामी तिरिदिन्छौँ। ट्याक्स पनि हाम्रो के हो त? 10% अफ 85,500 बनाइको अर्थ यो कति हुन्छ? 85,50 हुन्छ। त 85,500 हाम्रो इन्कम आएको थियो, जसमध्ये हामी 85,50 यानि कि 8,550 हामी यदि सरकारलाई ट्याक्स दियो भने जुन हाम्रो भ्यालु आउँछ, त्यही भ्यालु हाम्रो के हुन्छ त? नेट इन्कम हुन्छ। यो हाम्रो कम्पनीको लागि के भयो त? नेट प्रॉफिट भयो या नेट इन्कम भयो। यो भयो हाम्रो के त? नेट इन्कम। अब हामी यो एन्सर हेर्छौँ भने एन्सर कति छ यसको?
नेट प्रॉफिटको नेट इन्कम 76,950 76,950 यहाँ छँदैछ। यस्तो बन्छ हाम्रो के त इन्कम स्टेटमेन्ट। यसमा हेर्नुहोस् त केही कुराहरू छ। अब म सबै कुराहरू लेखेर गरिरहेको छु भने अलि लेन्दी लागिरह होला, तर तपाईँहरूको सामने त ओल्ड इज गोल्ड नै हुन्छ। या एक्जाममा त क्वेसन हुन्छ, त त्यहाँ त सार्नु जरुरी पर्दैन। त्यहाँ सिधै क्वेसनबाट के गर्नु होला, एक्सपेन्सेसलाई क्लियरफाई गर्नु होला, इन्कमलाई क्लियरफाई गर्नु होला, अनि क्लियरफाई गरेर अनि हिसाब बनाउनु होला। किनभने कुनै पनि अवस्थामा यदि नर्मल हामीसँग पसल नै छ भने त्यो पसलमा प्रॉफिट या लस कब हुन्छ त, जब हाम्रो एक्सपेन्सेस र इन्कमहरूको कुराहरू आउँछ। एक्सपेन्सेस कम हुन्छ, इन्कम बढी हुन्छ भने प्रॉफिट हुन्छ, एक्सपेन्सेस चाहिँ बढी हुन्छ, इन्कम कम हुन्छ भने लस हुन्छ। त यही कुराहरू फाइन्ड आउट गर्नु छ। तर यो हाम्रो क्वेसनमा ब्यालेन्स सिट पनि दिन्छ, त्यही भएर सबको मतलब सब रिक्वायर्डको क्वेसनहरू मिक्स गरेर दिन्छ। त मिक्स यहाँ गरेर पढ्नुहुन्छ भने हार्ड लाग्छ होइन, अलि लेन्दी पनि लाग्छ। तर यस्तो छुट्याएर पढ्नुहुन्छ भने केही पनि टाइम लाग्नेवाला छैन। अब हेर्नुहोस्, यो हाम्रो के भयो त इन्कम स्टेटमेन्ट भयो। अब तपाईँहरू यसलाई ब्यालेन्स सिट यानि कि तपाईँहरू यसलाई फर्मेटमा कसरी गर्नुहुन्छ त फर्मेटमा गर्नुहुन्छ भने फर्मेट त अगाडि छ, अनि फर्मेटमा सब कुराहरू थाहा छ कि सेल्सबाट के घटाउनु छ, कस्ट अफ गुड्स सोल्ड घटाउनु छ। त सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाउनु छ, त सेल्स तपाईँहरू कति लेख्नु होला, 4 लाख लेख्नु होला। अब त्यसबाट तपाईँहरू कस्ट अफ गुड्स सोल्ड घटाउनुहुन्छ भने कस्ट अफ गुड्स सोल्डमा कुन कुन पोइन्टहरू जान्छ, अब यो थाहा हुनु पर्यो। त कस्ट अफ गुड्स सोल्डमा आखिर यो खर्च नै हो। हेर्नुहोस्, अब यही 10वटा खर्च नै हाम्रो कस्ट अफ एउटा हेडिङ छ कस्ट अफ गुड्स सोल्डमा जान्छ, अर्को हाम्रो हेडिङ छ अफिस एक्सपेन्सेस बनाइको अर्थ जेनरल एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस त्यसमा जान्छ, अर्को हेडिङ छ हाम्रो सेलिङ एक्सपेन्सेसमा जान्छ, अनि अर्को हाम्रो हेडिङ के छ त अदर एक्सपेन्सेसमा जान्छ। बस यो छ। हेर्नुहोस्, यो 10वटा नै हाम्रो खर्च छ, अनि यो 10वटा खर्चलाई नै के गर्नु छ त यो चार्टैमा बाँडिदिनु छ फर्मेटको अनुसार म भनिरहेको छु। अब फर्मेटमा यो कस्ट अफ गुड्स सोल्ड जुन छ त्यो कस्ट अफ गुड्स सोल्डको फर्मेटमा के त्यसको भित्र पर्छ त यति खर्चहरूमध्ये ओपनिङ स्टक जान्छ गर्नु होला, पर्चेज जान्छ गर्नु होला, वेजेस पनि जान्छ गर्नु होला, भयो। यो 3वटा नै हुन्छ, 3वटा गर्नु होला। अनि यो याद राख्नु होला कि क्लोजिङ स्टक हाम्रो इन्कम स्टेटमेन्टमा। अब हेर्नुहोस्, यहाँ हामी इन्कम लेखेछौँ, अनि लास्टमा हामी के गरिरहेको छौँ, इन्कमबाट खर्च घटाइरहेको छौँ नि त हो। त यो क्लोजिङ स्टकलाई हाम्रो फर्मुला अनुसार हामी के गर्छौँ त कस्ट अफ गुड्स सोल्डमा नै हामी के गर्छौँ त यो क्लोजिङ स्टकलाई यही नै घटाइदिन्छौँ। आखिर यो हामी लास्टमा टोटल गरेर पनि घटाइरहेको छौँ, तर हामी यही नै घटाइदिन्छौँ। किनभने कस्ट अफ गुड्स सोल्डको यो फर्मुलामा हाम्रो क्लोजिङ स्टक के हुन्छ त लेस हामी गर्छौँ। यानि कि ओपनिङ स्टक पर्चेज वेजेस लेख्नु होला, अनि माइनस के गर्नु होला, क्लोजिङ स्टक गर्नु होला, कस्ट अफ गुड्स सोल्डको भ्यालु आइ नै हाल्छ। अब सेल्सबाट कस्ट अफ गुड्स सोल्ड तपाईँहरू घटाउनुहुन्छ भने यहाँ यो सेल्सबाट होइन, सेल्सबाट अब कस्ट अफ गुड्स सोल्ड तपाईँहरू घटाउनुहुन्छ भने के आउँछ त ग्रस प्रफिट आउँछ। अब ग्रस प्रफिटमा तपाईँहरूको फर्मेटमा होला अपरेटिङ एक्सपेन्सेस घटाउनु छ, हेडिङ यो छ। तर अपरेटिङ एक्सपेन्सेसमा अफिस पर्छ, सेलिङ पर्छ। त अफिसमा कुन कुन खर्च जान्छ, यति खर्चहरूमा नै यहाँ जाने गर्छ, जसमध्ये 3वटा गइ नै हाल्यो, यो 3वटा गइ नै हाल्यो। टोटल 10वटा ट्रान्ज्याक्सन, 10वटा मध्ये 3वटा त गइहाल्यो कस्ट अफ गुड्स सोल्डमा नै गइहाल्यो। बाँकी के रह्यो त यो सेलेरी होइन, त्यसपछि यो अफिस एक्सपेन्सेस। अब अफिस सम्बन्धी खर्चमा यो सब बाँड्नु होला। त अफिस सम्बन्धी खर्च भनेको अर्थ अफिस रिलेटेडमा भएको खर्चहरू। त अफिसमा कुन कुन खर्च जान्छ त यो सेलेरी जान्छ, अफिस एक्सपेन्सेस त अफिस नै यो जान्छ नै। अनि हेर्नुहोस्, यो एडभर्टाइजमेन्ट जुन छ नि, त एडभर्टाइजमेन्ट भनेको विज्ञापन सम्बन्धी खर्च होइन, त यो सेलिङमा जान्छ। जब हामी वस्तुलाई सेल गर्न लगाउँछौँ तब नि हामी प्रचार प्रसार गराउँछौँ, त यो कहाँ लेख्नु होला, सेलिङमा लेख्नु होला। अनि इन्ट्रेस्ट अन अब डिबेन्चर होला या इन्ट्रेस्ट अन लोन होला, त्यो हाम्रो अदरमा जान्छ क्या। यो इन्ट्रेस्ट अन यो इन्ट्रेस्टवाला जे जति एक्सपेन्सेस हुन्छ नि त्यो अदरमा नै गर्नु होला, अदरमा नै जान्छ यो। त अदरमा गयो। अनि इलेक्ट्रिसिटी जुन छ त यो अफिसमा नै जान्छ। हेर्नुहोस् त यो सेलेरी हाम्रो अफिसमा आयो, त्यसपछि अफिस पनि हाम्रो एउटा अफिसमा आयो, त्यसपछि हाम्रो इन्ट्रेस्ट हुँदैन, एडभर्टाइजमेन्ट त यही नै गयो, एडभर्टाइजमेन्ट सेलिङमा गयो, अनि यो अदरमा त इन्ट्रेस्ट पनि गयो।
इलेक्ट्रिसिटी हाम्रो अफिसमा नै जान्छ, इलेक्ट्रिसिटी अफिसमा गयो। प्रिपेड इन्सुरेन्स एक्सपायर्ड अफिसमा नै जान्छ, प्रिपेड इन्सुरेन्स एक्सपायर्ड कहाँ जान्छ त अफिसमा नै जान्छ, गर्नु होला। डेप्रिसिएसन पनि कहाँ जान्छ त अफिसमा नै जाने गर्छ। भइ त हाल्यो। यति खर्चहरू चाहिँ हामी बाँडिदियो। अब सबै खर्चहरूलाई हामी बाँडिदिन्छौँ भने अब हाम्रो इन्कम स्टेटमेन्टको वे कस्तो छ त सेल्सबाट कस्ट अफ गुड्स घटाएपछि हाम्रो के आउँछ, ग्रस प्रफिट आउँछ। अनि ग्रस प्रफिटबाट अपरेटिङ एक्सपेन्सेस घटाउनु छ। अपरेटिङ एक्सपेन्सेस भनेको अर्थ अफिस एक्सपेन्सेस र सेलिङ एक्सपेन्सेस। त अफिसमा जाने ट्रान्ज्याक्सनहरू यहाँ छ, सेलिङमा जाने ट्रान्ज्याक्सनहरू एउटै नै छ। यो सबै जोड्नु होला अनि यो बल्ल गएर के गर्नु होला, ग्रस प्रफिटबाट घटाउनु होला। त जब ग्रस प्रफिटबाट अपरेटिङ एक्सपेन्सेस तपाईँहरू घटाउनुहुन्छ भने के आउँछ, नेट इन्कम फ्रम अपरेसन आउँछ। नेट इन्कम फ्रम के आउँछ त अपरेसन आउँछ। तपाईँहरूको सामने अहिले इन्कम स्टेटमेन्टको फर्मेट राख्नु होला, अहिले बनाउनु होला हैन। त्यो यदि आँट आइहाल्छ भने एक्जाममा मजाले तपाईँहरू गर्न सक्नुहुन्छ। अहिले यो खर्च कहाँ कहाँ जान्छ यो सिकिदिनुहोस् र फर्मेटलाई अगाडि राखेर त्यो फर्मेटको वेबाट हेर्नुहोस्, मजाले तपाईँहरूको इन्कम स्टेटमेन्टको एन्सर पाइ नै हाल्छ, कहीँ पनि प्रब्लम हुँदैन। यो नेट इन्कम फ्रम अपरेसन आइहाल्छ। अब नेट इन्कम फ्रम अपरेसन आयो भने यसमा एड गर्नु छ अदर इन्कम र लेस गर्नु छ अदर एक्सपेन्सेस। त अदर इन्कममा हाम्रो के छ त यहाँ अदर इन्कममा यहाँ हेर्नुहोस् त अदर इन्कममा एउटा यहाँ छैन त 15,000। त यो लेख्नु होला अदर इन्कममा 15,000। अदर इन्कममा लेख्नु होला कति त 15,000। अनि अदर एक्सपेन्सेसमा यहाँ के छ त इन्ट्रेस्ट छैन त हामी अदर एक्सपेन्सेसमा के लेखिदिन्छौँ, इन्ट्रेस्टको मान कति थियो 5,000 हामी लेखिदिन्छौँ। यस्तो गरेर जब हामी जोड घटाउ गर्छौँ भने जुन आउँछ त्यो के हुन्छ त नेट इन्कम बिफोर ट्याक्स हुन्छ, जुन हामी भर्खर यहाँ लिएर आए थिए। यो 85,500 के हो त नेट इन्कम बिफोर ट्याक्स हो, यति आउँछ। अनि यसबाट के गर्नु होला त ट्याक्सलाई घटाउनु होला। अनि ट्याक्स यहाँ हामी यस्तै काटेर घटाइदिन्छौँ, जुन आउँछ त्यो हाम्रो के भइहाल्छ त नेट इन्कम भइहाल्छ। यस्तो हाम्रो नेट इन्कम तयार हुन्छ हैन। तपाईहरू यो भिडियो यदि राम्रोसँग हेर्नुभयो भने मेरो विश्वास छ कि यो इन्कम स्टेटमेन्ट बनाएको अर्थ पीएल प्रोफिट यानी कि यो पीएल एकाउन्टमा तपाईहरु केही प्रब्लम हुँदैन, नेट प्रॉफिट निकाल्नमा केही प्रब्लम हुँदैन। यही वेबाट सबै क्वेशनहरु पहिला गर्नु होला। हेर्नुस् तपाईहरु यहाँ माइन्डलाई डेभलप गर्नुहुन्छ भने हैन एक्जामको अब त्यो हाम्रो फर्मेटमा त हामी जसरी पनि बनाउन सक्छौं। यदि तपाई मुजबानी यदि आन्सर मिलाइदिनु भयो भने फर्मेटमा त सापट टक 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 हात खाली लेख्नु छ अनि सार्नु छ बनि नै हाल्छ। त यस्तो तपाईहरु गर्नु छैन, तपाईहरुको यस्तो के हुन्छ भने अलि माइन्डको पनि डेभलप पनि हुन्छ, तपाईहरुको मतलब विकास पनि हुन्छ, माइन्डको विकास पनि हुन्छ, अलि मतलब हिसाब गर्न त्यो टाइमको पनि बचत हुन्छ, तपाईहरु छिटो गर्न सक्नुहुन्छ। यस्तो छ हाम्रो इन्कम स्टेटमेन्ट। अब हेर्नुस् तपाईहरुको अब ब्यालेन्स सिट सिकाउनु छ। त ब्यालेन्स सिटमा केही गर्नु छैन, हामी इन्कम स्टेटमेन्ट बनाउने बेलामा नै हामी के गरेछौं त एसेट र लायबिलिटीलाई छाटेको छौं, काटेको छौं हो। अब त्यसलाई के गर्नु छ ब्यालेन्स सिटमा सारिदिनु छ। अनि रिटर्न अर्निङको पनि कुरा आउँछ। त इन्कम स्टेटमेन्ट बनाएर यदि रिटर्न अर्निङको कुरा आउँछ भने रिटर्न अर्निङमा के हुन्छ, रिटर्न अर्निङमा जब दुईटा ट्रान्ज्याक्सन दिएको हुन्छ प्रोपोज डिभिडेन्ड ट्रान्सफर टु जनरल रिजर्भ या पीएल अकाउन्ट, शेयर साइडको दुईटा ट्रान्ज्याक्सन पीएल अकाउन्ट या नेट प्रॉफिट, यो डीआर को दुईटा प्रोपोज डिभिडेन्ड र ट्रान्सफर टु जनरल रिजर्भ अनि सीआर को दुईटा बनाएको अर्थ पीएल अकाउन्ट र के त हाम्रो नेट प्रॉफिट। यो यदि दुईटा क्वेशन यदि हाम्रो छ भने क्वेशनमा छ भने तपाईहरुको रिटर्न अर्निङ बनाउन जरुरी छ। यदि छैन भने त्यो रिटर्न अर्निङ बनाउन केही जरुरी छैन, किनभने यो नेट प्रॉफिट नै हाम्रो के हुन जान्छ त रिटर्न अर्निङ हुन जान्छ। त यो क्वेशनमा हाम्रो के दिएको छ त यो क्वेशनमा हाम्रो रिटर्न अर्निङको ट्रान्ज्याक्सन दिएको छैन। त छैन भने हामीले रिटर्न अर्निङ बनाउन जरुरी छैन। अब हामी के गर्छौं त यो ब्यालेन्स सिटलाई म सिकाउँछु। यो ब्यालेन्स सिटलाई हामी के कसरी गर्छौं त जस्तै यो अब हामी यो ब्यालेन्स सिटलाई अब गर्छौं भने ब्यालेन्स सिटमा हामी यो ट्रान्ज्याक्सनलाई अलग अलग गरेछौं हैन, त्यही कुरा यहाँ लेखिदिनु छ भइ नै हाल्छ। जस्तै हामी 5 वटा एसेटलाई काटेछौं त त्यो 5 वटा एसेट छ हैन। जस्तै हामी जुन 5 वटा एसेटको काटेछौं त्यसको नाम के हो त जुन हामी काटेको थियो। जस्तै यहाँ दिएको छ फर्स्टमा हामी कसलाई काटेको थियौं त यहाँ प्रिपेड इन्स्योरेन्सलाई हामी काटेको थियौं हैन, प्रिपेड इन्स्योरेन्स। त प्रिपेड इन्स्योरेन्सको भ्यालु कति थियो 25,000 थियो। यहाँ हेर्नुस् त 25,000 त थियो प्रिपेड इन्स्योरेन्स, तर हाम्रो यो 25,000 मा नि
हाम्रो तलब 15,000 को एक्सपायर भइदिएछ होइन, यानि कि खर्च भइदिएछ, त त्यो हामी घटाएर दिन्छौँ होइन। तब एक्चुअलमा हाम्रो यो 10,000 एसेस्ट हो, यो बुझ्नु होला। अब त्यसपछि हाम्रो के हो त, यो प्रिपेड इन्सुरेन्स भयो, एडभर्टाइजमेन्ट त खर्च त्यो सबै भइसक्यो। मेसिनरीलाई हामी काटेको छौँ, त हामी के यहाँ लेख्छौँ त, मेसिनरी लेख्छौँ। अब मेसिनरीको एमाउन्ट कति छ, 2,50,000 छ, त यो 2,50,000बाट हामी के घटाएछौँ, डेप्रिसिएसन हामी काटेछौँ, त डेप्रिसिएसनलाई घटाइदिनु होला 37,500, ठिक छ। त्यसपछि हामी काटेछौँ डेप्टरलाई, त यो डेप्टर पनि हाम्रो के हो त, एसेस्ट नै हो। यो डिआर साइडमा हुन्छ होइन, त्यो हाम्रो कति छ त, यो डेप्टर हाम्रो कति छ, 11,000 छ होइन, डेप्टर हाम्रो कति भयो, 11,000। त्यसपछि हाम्रो इन्भेस्टमेन्ट छ नि, त यो हाम्रो के भयो त, इन्भेस्टमेन्ट भयो। इन्भेस्टमेन्ट हाम्रो कति छ, 40,000, त यो हाम्रो भयो 40,000। त्यस्तै छ हाम्रो क्यास, त क्यास हाम्रो कति छ, 1 लाख छ, त हामी यहाँ लेख्यो 1 लाख, यति लेख्यो। अनि हाम्रो अब एडिसन इन्फर्मेसनको क्लोजिङ स्टक पनि हाम्रो एसेस्ट हो नि त होइन, क्लोजिङ स्टक पनि हाम्रो के हो त, एसेस्ट हो 30,000 भयो। यो सबै जोड्नुहोस् न, तपाईँको टोटल एसेस्ट आइहाल्छ नि, एन्सर पाइहाल्यो। टोटल एसेस्ट हुन्छ नै। यदि तपाईँहरू इन्कम स्टेटमेन्ट बनाउने बेलामा नि एसेस्ट लाइबिलिटीले काटेर बनाउनुहुन्छ भने पिएल एकाउन्टमा पनि नो प्रब्लम र ब्यालेन्स सिटमा पनि नो प्रब्लम, सिधै ल्याएर त्यो पुरा स्पष्ट हेर्छ। त्यसमा हामी अब त्यति ठुलो हिसाबमा त्यो खोज्न पनि जरुरी पर्दैन, काटे गाउँछौँ, त्यो ल्याएर साह्रै दिन्छौँ भइ नै हाल्छ। यो हामी घटाउँछौँ भने यो कति हुन्छ, 10,000 यहाँ हुन्छ, अनि यो हामी घटाउँछौँ भने 2,50,000 माइनस 37,500 हामी घटाउँछौँ भने यो हुन्छ 2,12,500 हुन्छ नि। अब हामी जोड्छौँ 2,12,500, यो 10,000, अनि यो हाम्रो 11,000, त्यसपछि हाम्रो यहाँ कति हुन्छ त, 40,000, त्यसपछि हाम्रो यहाँ कति हुन्छ त, 1,30,000। यहाँ हाम्रो भइरहेछ टोटल हाम्रो एसेस्ट कति आयो त, 4,03,500। के यति एसेस्टको एन्सर छैन त, यति एसेस्टको एन्सर छैन, छ त, यति नै एन्सर छ, 4,03,500 भइहाल्यो। अब यसलाई तपाईँहरू फर्मेटमा हेराउनुहुन्छ भने, भर्टिकल ब्यालेन्स सिटको फर्मेटमा हेराउनुहुन्छ भने त फर्मेटमा त 3टा एसेस्टमा लेखाएको छौँ, एउटा करेन्ट एसेस्ट, एउटा इन्भेस्टमेन्ट, अनि अर्को हाम्रो के छ त, एउटा करेन्ट एसेस्ट छ, अर्को इन्भेस्टमेन्ट छ, अर्को हाम्रो छ प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट, जसलाई हामी फिक्स एसेट भन्छौँ। अब यो 1 2 3 4 5 6, यो 6वटाबाट नै के गर्नु छ त, यो 3टैमा बाँडिदिनु छ। त करेन्ट एसेस्टमा के पर्छ त, यसमध्ये यो प्रिपेड इन्सुरेन्स पर्छ करेन्ट एसेस्टमा, डेप्टर पर्छ करेन्ट एसेस्टमा, यो करेन्ट एसेस्ट हो, यो पनि करेन्ट एसेस्ट हो। इन्भेस्टमेन्टको त छुट्टै एन्ट्री इन्भेस्टमेन्टमा नै भइहाल्छ। क्यास पनि हाम्रो के हो त, करेन्ट एसेस्ट हो। क्लोजिङ पनि के हो त, करेन्ट एसेस्ट हो। यानि कि यो 6वटा मध्ये 4वटा त करेन्ट एसेस्टमा नै गइहाल्छ होइन। अनि इन्भेस्टमेन्टमा एउटा छुट्टै एन्ट्री इन्भेस्टमेन्टको भइहाल्यो, अनि प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा हाम्रो यो मेसिनरीको एन्ट्री भइहाल्छ, यो मेसिनरीको एन्ट्री भइहाल्छ। अनि सेम त्यस्तै जोडिदिनु होला, यो हाम्रो भइ नै हाल्छ, 4,03,500 हाम्रो ब्यालेन्स सिट त सक्यो। के छ, केही छैन होइन। यस्तो वेबाट गर्नुहुन्छ भने तपाईँको हिसाबमा इन्ट्रेस्ट पनि लाग्छ र इन्कम स्टेटमेन्ट या ब्यालेन्स सिट यति सजिलो लाग्छ जस्तो सजिलो कुनै पनि च्याप्टर लाग्दैन, ठिक छ। अब हामी गर्छौँ लाइबिलिटी। त लाइबिलिटी साइडमा हामी टोटल 5वटा थियो, त 5वटा मध्ये 2वटा त हाम्रो इन्कम नै थियो, 3वटा नै मात्र छ। हेर्नुहोस् त कति सिम्पल बनाइदियो होइन, 3वटा नै छ। त्यो 3वटा हाम्रो के हो त, लाइबिलिटिज हो। अनि ब्यालेन्स सिटको लाइबिलिटिज भनेको त लाइबिलिटिज नै हुन्छ, त्यो ल्याएर सारिदिनु छ। त्यो के थियो त, एउटा हाम्रो थियो सेयर क्यापिटल, कति थियो सेयर क्यापिटल, 2,50,000, त यहाँ भयो 2,50,000। त्यसपछि हाम्रो डेभेन्चर छ, डेभेन्चर पनि हाम्रो लाइबिलिटिज नै हो होइन। त्यो डेभेन्चर हाम्रो कति छ त, डेभेन्चर हाम्रो 50,000 छ होइन। त हाम्रो डेभेन्चर कति भयो, 50,000, डेभेन्चर 50,000 भयो। अनि क्रेडिटर छ, ल हामी यहाँ लेखिदियो के त, क्रेडिटर हाम्रो कति छ, क्रेडिटर 18,000 छ, 18,000 यहाँ भयो। अब हेर्नुहोस् यो 3टा लाइबिलिटी छ, हामी लेखिदियो। अब हाम्रो जुन नेट इन्कमबाट नि 2टा कुराहरू यहाँ लेख्नु होला के लाइबिलिटिजमा, के त, जुन हाम्रो एउटा एन्सर आएको थियो नि, नेट इन्कमको एन्सर आएको थियो। त यदि हामी रिटर्न अर्निङको ट्रान्ज्याक्सन दिएको छ भने हामी रिटर्न अर्निङ निकाल्छौँ, अनि रिटर्न अर्निङको भ्यालु नै हामी यहाँ ल्याएर लेख्छौँ। तर यहाँ रिटर्न अर्निङको ट्रान्ज्याक्सन दिएको छैन भने
रिटेन अर्निङको ठाउँमा हाम्रो के हुन्छ त नेट इन्कम नै हुन्छ, जुन हाम्रो कति आएको थियो त नेट इन्कमको एन्सर 2,76,900 होइन 76,950 मात्र आएको थियो, त 76,950 हामी लेखिदिन्छौँ। अनि एउटा हाम्रो ट्याक्स पेबल थियो नि, किनभने हाम्रो एडिसनल इन्फर्मेसनमा प्रोभिजन फर इन्कम ट्याक्स छ नि, त त्यो दुई ठाउँमा एन्ट्री हुन्छ। एउटा त्यो इन्कममा गएर हामी घटायो ट्याक्सबाट काटेर, अनि त्यही जति काटेछौँ नि 8550 यानि कि 8,550, त्यो हाम्रो ट्याक्स पेबल हामी गरेर अनि लाइबिलिटिजमा के गर्छौँ त लेख्ने गर्छौँ, यानि कि 8550। हेर्नुहोस् यो सबै हामी जोड्छौँ भने ग्यारेन्टी छ यो टोटल एसेस्टको भ्यालु जस्तो नै हाम्रो के हुन्छ त एसेस्टहरू आउने, यो हाम्रो लाइबिलिटिजहरू पनि मिलिहाल्छ। जस्तै यहाँ सेयर क्यापिटल कति छ 2,50,000, त सेयर क्यापिटल 2,50,000, डिबेन्चर कति छ 50,000, अनि हाम्रो क्रेडिटर कति छ 18,000 होइन 18,000 छ। अनि हाम्रो यो नेट इन्कम कति आएको थियो त 76,950 आएको थियो, अनि हाम्रो ट्याक्स पेबल कति आएछ 8550 आएछ। यो हामी टोटल गऱ्यो भने कति आइहाल्यो 4,03,500 आइ नै हाल्यो। यो पनि हामी टोटल लाइबिलिटिज हामी गऱ्यो भने टोटल लाइबिलिटिज कति आयो त 4,03,500 आयो। यो एसेट र लाइबिलिटिज मिलेन त मिलिहाल्यो। अब यही कुरालाई फर्मेटमा हेराउनु छ भने त लाइबिलिटिज अब लाइबिलिटिजको पनि ट्रान्ज्याक्सन 3वटा हेडिङमा छ। एउटा फर्स्ट हेडिङ छ हाम्रो करेन्ट लाइबिलिटिज, त यो यति मध्ये करेन्ट लाइबिलिटिजमा के जान्छ त यो क्रेडिटर जान्छ र ट्याक्स पेबल जान्छ। अब यो लाइबिलिटिज करेन्ट लाइबिलिटिज चिन्ह आइरहेको छैन, करेन्ट एसेट चिन्ह आइरहेको छैन, त त्यसको म छुट्टै भिडियो बनाएको छु, त्यो गएर तपाईँले हेर्नु होला। यो छ अब क्रेडिटर ट्याक्स पेबल हाम्रो कहाँ गइहाल्छ करेन्ट लाइबिलिटीको हेडिङमा गइहाल्छ, जोडिदिनु होला भइहाल्यो। अर्को हाम्रो के छ त लङ टर्म लोन छ, हेडिङ त यही छ नि त लङ टर्म लोन छ, त लङ टर्म लोनमा के जान्छ एउटा डिबेन्चर जान्छ, किनभने डिबेन्चर बन्ड मोर्टगेज लोन यो सबै हाम्रो कहाँ जान्छ त लङ टर्म लोनमा जान्छ। त लङ टर्म लोनमा हाम्रो के गइहाल्छ डिबेन्चर गइहाल्छ। बाँकी के रह्यो त सेयर क्यापिटल र रिटर्न अर्निङ, जुन चाहिँ हाम्रो सेयर होल्डरको इक्विटी एकाउन्टको हाम्रो हेडिङमा जान्छ होइन। सेयर होल्डर जुन इक्विटी एकाउन्ट छ नि एउटा टपिक, त्यसमा हाम्रो के जान्छ सेयर क्यापिटल जान्छ र हाम्रो रिटर्न अर्निङ जान्छ। अनि त्यो तिनटै ल्याएर हामी जोडिदिन्छौँ भने हाम्रो 4,03,500 भइ नै हाल्छ। हेर्नुहोस् एसएसको ट्रान्ज्याक्सन 6वटा, लाइबिलिटिजको ट्रान्ज्याक्सन कतिवटा त 5वटा। यो 6, 5, 11वटाबाट हाम्रो एसेट पनि मिलिहाल्छ, लाइबिलिटिज पनि मिलिहाल्छ। अब यति कुराहरू थाहा भइहाल्छ भने तपाईँहरूलाई अब फर्मेटमा जे कुराहरू छ ल्याएर सिर्फ यहाँबाट हेरेर सारिदिनु छ, सार्न तपाईँहरूको आइ नै हाल्छ। अब त्यो तपाईँहरू के गर्नु होला हरेक क्वेसनको यस्तै सबै मतलब क्वेसनमा क्लियर कट गरेर अनि के गर्नु होला त यो इन्कम स्टेटमेन्ट या ब्यालेन्स सिट बनाउनु होला। एकदम मजाले बन्छ, कहीँ पनि प्रब्लम हुँदैन अनि बनाउनमा इन्ट्रेस्ट पनि लाग्छ। आई होप यो सब कन्सेप्टहरू तपाईँहरू बुझ्नुभयो होला होइन। त्यो तपाईँहरू के कसरी हिसाब सिक्नुभयो त्यो तपाईँहरू बुझ्नुभयो होला होइन। आजको लागि यति नै। अब हामी नेक्स्ट दिन नेक्स्ट क्वेसनलाई पनि लिएर आउँछौँ जसमा हाम्रो रिटर्न अर्निङ पनि हुन्छ। त्यस्तो क्वेसनलाई हामी कसरी यस्तो तरिकाले सिक्छौँ त्यो पनि त यस्तै हुन्छ होइन, तर त्यो पनि एउटा म लिएर आउँछु। अनि यो इन्कम स्टेटमेन्ट या ब्यालेन्स सिटलाई हामी त्यो बेला हामी सकाइ नै दिन्छौँ। आजको लागि यति नै। यदि तपाईँहरू पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र बढ्दो 12th क्लासको साथीहरूमा सेयर पनि गर्नुहोस् ताकि उहाँहरूको हेल्प मिलोस् र एक्जाममा सहुलियत पनि मिलोस्। हस् नमस्ते, धन्यवाद।